तपाईले स्वागत छ हाम्रो इन्जिनियरिङ युट्युब च्यानलमा। आज चाहिँ हामीले 2078 सालको चाहिँ बीमको न्यूमेरिकल सोल्भ गर्छौं, जुन कि तपाईको क्वेसन यस प्रकार रहेको छ। ड्रो शियर फोर्स एन्ड बेन्डिङ मोमेन्ट डायग्राम फर द लोडेड बीम एज शोन इन फिगर। ठीक छ, यो तपाईको एउटा फिगर दिएको छ अनि यो फिगरको मद्दतबाट तपाईलाई के भनिरहेछ त यसको बेन्डिङ मोमेन्ट अनि शियर फोर्स डायग्राम बनाउनको लागि, है त। ल, यो न्यूमेरिकल सोल्भ गर्नुभन्दा पहिला हामीले के गर्नुपर्छ त भन्दाखेरि यो रिएक्सन निकाल्नुपर्छ अथवा यसको फोर्स भनौँ अथवा रिएक्सन भनौँ, किनभने यहाँ सपोर्ट त दिएको छैन त्यसकारणले गर्दा हामी रिएक्सन भन्न मिल्दैन। तर यहाँ अननोन फोर्स रहेको छ, यो अननोन फोर्सहरू हामी कसलाई के गर्नुपर्छ त क्यालकुलेट गर्नुपर्छ। यसको नाम हामी दिन्छौँ आरएक्सए अनि यसको नाम दिन्छौँ हामी आरवाइबी। ठिक छ, ल यो दुईटा फोर्स हामीले के गर्नुपर्छ त क्यालकुलेट गर्नुपर्छ। ल त हामीसँग क्यालकुलेट गर्नको लागि तीनटा चाहिँ कन्डिसन रहेको छ। समेसन एफ अफ एक्स इक्वल टू 0 अनि समेसन एफ अफ वाई इक्वल टू 0 अनि समेसन अफ मोमेन्ट इक्वल टू के हुन्छ त 0, है त। ल, सबभन्दा पहिला हामी यहाँ के लेख्छौँ टेकिङ मोमेन्ट एट ए। हामी एमा के गर्छौँ त मोमेन्ट लिन्छौँ, है त। ल, यहाँ टेकिङ मोमेन्ट अबाउट ए। ठीक छ, ल अब हामीले कहाँ लिएको छौँ मोमेन्ट, यहाँ लिएको छौँ, हैन। ल अब हामीले यहाँ लिएको छौँ भने यो फोर्स के हुन्छ 0 भइहाल्छ। त हामी कहाँ जान्छौँ सीमा जान्छौँ, है त। कहाँ जान्छौँ सीमा जान्छौँ। अब सीमा त हाम्रो कुनै फोर्सै छैन, त हामी कहाँ जान्छौँ अब हामीले अब यो तपाईको युडियल फोर्सको लागि हामी के गर्छौँ त मोमेन्ट निकाल्छौँ। युडियल लोड भन्नुस् यसलाई, फोर्स नभनेर युडियल लोड भन्नुस्। अनि यसको लागि हामी के गर्छौँ त मोमेन्ट निकाल्छौँ। त यसको मोमेन्ट निकाल्नको लागि हामीले के चाहियो त सबभन्दा पहिले यसमा कति फोर्सेसहरू लागेको छ त्यो हामीले निकाल्नुपर्छ। त हामी के गर्छौँ यहाँ मोमेन्ट समेसन अफ मोमेन्ट एमए इक्वल टू 0 अनि क्लक वाइज फोर्सलाई हामी के भन्छौँ त पोजिटिभ भन्छौँ, है त। ल अब यो फोर्स यसको चाहिँ हामीले फोर्स निकाल्नको लागि हामी के गर्छौँ 1/2 इन्टु बी। बी भनेको तपाईको यहाँदेखि लिएर यहाँसम्मको लेन्थ यसको, है त। हामी के गर्ने 3b अनि त्यसपछि इन्टु अब यसमा कति फोर्स लागेको छ, यसमा फोर्स कति लागेको छ तपाईको 30 किलोन्युटन। त हामीले यहाँ 30 ले मल्टिप्लाई गर्दिने, है त। ल अनि त्यसपछि अब यसको चाहिँ परपेन्डिकुलर लेन्थ। अब परपेन्डिकुलर लेन्थ हामी कसरी निकाल्छौँ त हामी के गर्ने यहाँ 1 गर्ने +1 अनि यो तपाईको जुन युभियल लोड छ, हैन, युभियल जुन लोड छ तपाईको कतिमा लाग्छ त यता म लेखिदिएर रहेछु यसको तपाईको फोर्स लाग्ने भनेको 2h/3, हैन। यतिमा के हुन्छ त यो फोर्स लाग्छ यसको, कसको त युडियल को। त हामी यो त यहाँदेखि लिएर यहाँसम्मको हाम्रो के भयो त 1 भइहाल्यो अनि यसको कहाँ लाग्छ त 2h/3 मा। त हामी के गर्ने 2h/3 मतलब 2 इन्टु h भनेको अथवा b भनेको के हुन्छ त यहाँदेखि लिएर यहाँसम्म के भयो यहाँ 3 भइहाल्छ अनि त्यसपछि यो के हुन्छ यहाँ 3 हुन्छ, है त। ल अब 3 ले 3 के हुन्छ क्यान्सल भइहाल्छ, ओके क्यान्सल गरिदिए केही छैन। त्यसपछि अब हामीलाई कहाँ निकाल्नुपर्छ मोमेन्ट, मोमेन्ट हामी यसको लागि निकाल्छौँ e मा। त अब हामी यसमा के प्लस लिने कि माइनस लिने, यो तपाईको जुन फोर्स छ के छ त क्लकवाइज डाइरेक्सनमा छ भने हामी के गर्ने त प्लस गर्दिने। त्यसपछि 15 इन्टु अब यहाँदेखि लिएर यहाँसम्मको लेन्थ कति छ हेर्नुहोस् त 3 × 4 = 5, हामी के गर्ने 5 गर्दिने। त्यसपछि अब माइनस अब यहाँ हामी बी एट पोइन्ट बीमा जान्छौँ अनि बीमा तपाईको के छ आरवाइबी छ, यहाँ फोर्स लागेको आरवाइबी इन्टु अब माइनस किन लेखे किनभने तपाईको यो एन्टी क्लकवाइज डाइरेक्सनमा यो फोर्स गइरहेछ। अब एन्टी क्लकवाइज डाइरेक्सन कसरी लिने कसरी हुन्छ त्यो मैले गरिसकेको छु, यदि योभन्दा पहिलाको भिडियो हेर्नुभएको छ भने तपाईँ त्यहाँबाट भिडियो हेर्न सक्नुहुन्छ। ल अब यहाँदेखि लिएर यहाँसम्मको लेन्थ कति हुन्छ त 1 3 1 4 1 5 1 6 6 = 0। अब यसको क्यालकुलेसन गरेर तपाईँको आरवाइबी को भ्यालु आइहाल्छ, है त। ल अब यसको क्यालकुलेसन गरेर तपाईँको आरवाइबी को भ्यालु आइहाल्छ। अब यसको क्यालकुलेसन गर्नुस्, यसको क्यालकुलेसन गरेर तपाईको भ्यालु आउँछ आर वाई b इंटू सिक्स इक्वल टू दुई सौ दस हाई त दुई सौ दस आउँछ आर वाई बी इक्वल टू दुई सौ दस डिवाइड बाय सिक्स कर दिनुस् हैन। अब ये गर्दाखेरि तपाईको आउँछ आर वाई बी इक्वल टू 35 किलो न्यूटन। ठीक छ ल, अब हाम्रो एउटा त रिएक्सन आइसक्यो, कसको? यसको आइसक्यो। अब हामीले निकाल्नु पर्छ के आरएक्सए। अब आरएक्सए निकाल्नको लागि हामी के गर्छौं? समेसन एफ अफ वाई इक्वल टू 0 हामी के गर्ने? समेसन एफ अफ वाई इक्वल टू 0 अनि त्यसपछि माथि जाने फोर्सलाई मतलब अपवर्ड जाने फोर्सलाई के गर्छौं हामी? प्लस मान्छौं हैन। ल अब हामीले यसको क्याल्कुलेसन गरौँ न त आगे। ल अब अपवर्ड जाने फोर्स भनेको आरएक्सए छ, हामी के गर्ने? आरएक्सए। अब यो तपाईको जुन यो यूभीएल फोर्स हो त्यो के छ त तलतिर आइरहेछ भन्नुको मतलब माइनस हुन्छ 1/2 इन्टु 3 इन्टु यो के हुन्छ 30। ओके, त्यसपछि यो पनि तपाईको 15 किलो न्यूटन जुन छ त्यो के छ तलतिर आइरहेछ भन्नुको मतलब यहाँ के हुन्छ? माइनस हुन्छ 15। त्यसपछि यो माथितिर गइरहेको छ के? आरवाईबी। आरवाईबी इक्वल टू 0। ल अब यहाँ आरवाईबी को भ्यालु राखिदिनुस्। आरएक्सए इक्वल टू ए माइनस हुन्छ है त। ल यसलाई 2 छ, 2 ले क्यान्सल गरिदिनुस्, यहाँ 15 आइहाल्छ। ल माइनस यहाँ 15×3 = 45 हुन्छ। त्यसपछि माइनस यो 15 अनि त्यसपछि प्लस तपाईको कति छ? 35 छ इक्वल टू 0। अब आरएक्सए को भ्यालु निकाल्दिनुस्। अब यहाँ आउँछ तपाईलाई -25 इक्वल टू 0। तो अब के लेख्न सक्नुहुन्छ तपाई? आरएक्सए इक्वल टू 25 किलो न्यूटन। यतिसम्म बुझ्नुभयो होला नि त। ल अब यो तपाईको दुईटा रिएक्सन आइसक्यो। अब हामीले के गर्नुपर्छ त? शेयर फोर्स निकाल्नुपर्छ। त हामीले अब के गर्ने? यहाँ शेयर फोर्स क्याल्कुलेट गर्ने, लेख्ने कैलकुलेशन ऑफ शेयर फोर्स। अब शेयर फोर्स को हम कैलकुलेशन करूँ तो शेयर फोर्स एट पॉइंट ए, शेयर फोर्स एट पॉइंट ए को हम के गर्छौं? लेफ्ट राइट, यहाँ लेफ्ट लेख्दिनुस् इक्वल टू। अब शेयर फोर्स इसको लेफ्ट में हेर्नुस् त, इसको लेफ्ट में तपाईको ए को लेफ्ट में यता कुनै फोर्सेस छैन भने हामी के लेख्ने? 0 लेख्दिने। ओके, हामी यहाँ के गर्ने? 0 किलो न्यूटन लेख्दिने। त्यसपछि शेयर फोर्स एट पॉइंट ए को अब राइट में, अब राइट में लिनुहुन्छ भने तपाईको आरएक्सए त आउँछ। यो तपाईको आरएक्सए, सॉरी आरएक्स यहाँ वाई लेख्नुस् है, आरवाई ए यहाँ वाई लेख्दिनुस्, यो पनि वाई गरिदिनुस्, आरवाई ए। अब आरवाई ए फोर्स त तपाईको यहाँ कति आएको छ? यो वाला तपाईको आएको छ 25 किलो न्यूटन। तो यो त 25 हुन्छ नि त। ल यहाँ हामी लेख्दिने 25 किलो न्यूटन। ठीक छ। अनि म एउटा कुरा भने तपाईले फेरि यदि माथि गइरहेछ भने यसलाई हामी के मान्छौं? प्लस लिन्छौं है त। ल माथि जाने फोर्सलाई प्लस अनि तल आउनेलाई माइनस लिने है। ल अब शेयर फोर्स अब कुनमा लिने? अब शेयर फोर्स हामी सीमा लिन्छौं। अब शेयर फोर्स सी लेख्नुस् यहाँ, शेयर फोर्स एट पॉइंट सी हैन। अब यहाँ लिन्छौं नि त हामी यहाँ। ल अब यहाँ लिन्छौं भने अब कुनै फोर्सै छैन यहाँ, तो के हुन्छ? जति हुन्छ यहाँ आएको त्यही नै हुन्छ। त्यहाँ 25 किलो न्यूटन लेख्दिने। ठीक छ। ल अब शेयर फोर्स एट पॉइंट डी को डी मा लिन्छौं है त। अब डी मा लिन्छौं हामी शेयर फोर्स एट पॉइंट डी इक्वल टू तपाईको कति हुन्छ? यहाँ हेर्नुस् त, डी मा, डी भनेको यहाँ, त यो के हुन्छ? यूडीएल फोर्स को तपाईको यहाँ इफेक्ट देखिन्छ हैन। ल त तपाईको यहाँ के हुन्छ? 25 त यो छदै छ, यसको यो वाला हैन। अनि त्यसपछि तपाईको यहाँ माइनस यो भनेको तलतिर आइरहेछ, तलतिर आइरहेछ भने हामी के गर्छौ माइनस गर्छौ हैन। ल त हामी के गर्दिने माइनस गर्दिने 1/2 इन्टु 3 इन्टु कति 30 हैन यहाँसम्म हैन। ल अब यसको क्याल्कुलेसन गर्नुस् कति आइरहेछ। क्याल्कुलेसन गर्नुहुन्छ भने तपाईले आउँछ यहाँ -20 किलोन्यूटन ठीक छ। ल अब हामी शियर फोर्स एट पॉइंट कहाँ जान्छौ अब डी तो भयो। अब हामी ई मा जान्छौ है त ई मा। अब ई मा हेर्नुस् ई मा अब यहाँ तपाईको यो 25 तो हुन्छ नि हुन्छ। त्यसपछि -1 बटा अथवा हामी डाइरेक्ट यहाँ के लेख्न सक्छौ -20 यो जुन आएको थियो त्यो वाला -20। त्यसपछि अब यो के छ त तलतिर आइरहेछ 15 वाला हामी के गर्दिने -15 गर्दिने हैन। ल अब तपाईको के आउँछ -35 किलोन्यूटन एट पॉइंट ई मा भयो। अब हामीले के गर्नु पर्छ एट पॉइंट बी मा जानु पर्छ। हामी लेख्ने शियर फोर्स एट पॉइंट बी मा इक्वल टू अब यहाँ हेर्नुस् यो कति आएको छ -35 किलोन्यूटन ओके। अब यस यहाँ जुन छ तपाईको बी मा आरवाईबी कति आएको छ। आरवाईबी को हामी क्याल्कुलेसन कति गरेको छौं यहाँ 35 हैन। त 35 छ भने हामी के गर्ने +35 किलोन्यूटन हैन। अब इक्वल टू गर्नु हुन्छ भने 0 किलोन्यूटन। अब 0 आयो भने बुझ्नु कि हाम्रो गरेको क्याल्कुलेसन एकदम ठीक छ हैन। ल अब हामीलाई यसको के गर्नु पर्छ त प्लट गर्नु पर्छ। यहाँ यस्तै तपाईहरु पनि यस्तै बनाउनु होला हैन। अब हामी के गर्छौ त यसको प्लटिङ गर्छौ। अब हेर्नुस् यहाँ सबभन्दा पहिला हामी एउटा लाइन ड्रा गर्ने। यहाँ एउटा लाइन ड्रा गर्नुस् कसको लागि त शियर फोर्स को लागि। अब हेर्नुस् त तपाईको एट ए मा मतलब ए पॉइंट मा कति छ 0 किलोन्यूटन छ ठीक छ। त्यसपछि राइट मा हेर्नुस् ए मा तपाईको 0 किलोन्यूटन। त्यसपछि पॉइंट ए मा राइट मा कति छ 25 किलोन्यूटन। 25 किलोन्यूटन छ भने हाम्रो कहाँ जान्छ यहाँ माथि जान्छ 25 ओके। हामी यहाँ 25 लिन्छौं 25। त्यसपछि अब हाम्रो सी मा कति छ। सी मा सी भनेको यो छ हाम्रो कति छ 25 नै छ किनभने यहाँ कुनै फोर्सेसहरु छैन त्यसकारणले गर्दा यसको कन्डिसन अथवा इफेक्ट पनि देखिदैन 25। ल त्यसपछि अब हामी डी मा कति छ -20 हैन। डी मा कति छ -20। ईबीएल को के हुन्छ तपाईको पाराबोलिक हुन्छ के शियर फोर्स है त। ल अब यहाँ यसलाई यहाँबाट यसरी लगिदिनुस् माइनस कति हुन्छ 20 हैन। त्यसपछि तपाईको के हुन्छ यहाँ यसको यहाँबाट यहाँ जान्छ -35। त्यसपछि तपाईको यहाँ अब यहाँ पॉइंट लोड छ भने के हुन्छ यो कन्स्टेन्ट नै हुन्छ यो कन्स्टेन्ट हुन्छ यहाँ। अनि त्यसपछि के हुन्छ यो 0 मा गएर मिट हुन्छ है। ल हामी यसलाई 0 मा लग्देऊ। यो चाहिँ हाम्रो के छ त शियर फोर्स को कम्प्लिट डायग्राम छ। अब हामीले क्याल्कुलेसन गर्नुपर्छ कसको लागि त बेन्डिङ मोमेन्ट को लागि। त हामी यहाँ लेख्छौं क्याल्कुलेसन अफ बेन्डिङ मोमेन्ट है त। ल लेख्नुस् क्याल्कुलेसन अफ बीएम लेख्नुस् डाइरेक्ट ठीक छ। ल बेन्डिङ मोमेन्ट भयो यो। अब हामी यहाँ लेख्छौं बेन्डिङ मोमेन्ट एट पॉइंट ए है त। ल अब ए मा तपाईको बेन्डिङ मोमेन्ट कति हुन्छ एमा कति हुन्छ 0 हुन्छ। 0 किन हुन्छ किनभने हामी यसै पॉइन्टमा लिइरहेछौ त भने हाम्रो के हुन्छ परपेंडिकुलर डिस्टेन्स हुँदैन भने के हुन्छ यहाँ 0 हुन्छ। अब त्यसपछि हामी जान्छौ बेन्डिङ मोमेन्ट एट पॉइंट कति अब यहाँ हामी सी मा है त। ल सी मा इक्वल टू अब हेर्नुस् त अब यो पॉइन्टमा लिनुहुन्छ भने यो फोर्स त छ हाम्रो एउटा आरवाईए। अब आरवाईए कति हमें निकालेको छौं यहाँ हेर्नुस् त आरवाईए कति छ तपाईको 25 किलोन्यूटन लेखिदिनुस् 25 राम्रो रहन्छ ल 25 छ भने 25 यहाँ गर्दिनुस्। अब n2 अब तपाईको परपेंडिकुलर डिस्टेंस कति छ यहाँ देखि लिएर यहाँ सम्मको डिस्टेंस भनेको 1 मिटर त हामी के गर्दिने यहाँ 1 ले मल्टिप्लाई गर्दिने तपाईको आउँछ यहाँ 25 किलोन्यूटन मीटर है त ल। त्यसपछि बेन्डिङ मोमेन्ट एट पॉइंट सी मा गर्यौं हामी। अब त्यसपछि डी मा जान्छौं है त ल डी मा। अब हाम्रो यो त एउटा फोर्स छ हैन त हामी के गर्ने यहाँ 25 इन्टु अब यहाँ देखि लिएर तपाईको यहाँ सम्मको डिस्टेंस कति हुन्छ 1 र 3 4 हुन्छ। ओके म यहाँ 4 गर्दिन्छु ल। अब हेर्नुस् यहाँ अब तपाईले कहाँ लिनुभएछ डी मा ठीक छ। अब डी मा छ भने यो फोर्स को त यो तपाईको यूवीएल को त पनि यहाँ के हुन्छ बेन्डिङ मोमेन्ट हुन्छ हुन्छ भने हामी के गर्छौं यहाँ माइनस गर्छौं। माइनस किन किनभने यो तपाईको एन्टी क्लकवाइज डाइरेक्सनमा छ त्यसकारणले गर्दा है त हामी यहाँबाट लिन्छौं भने यो के छ त तपाईको यहाँ एन्टी क्लकवाइज डाइरेक्सनमा रहेको छ यो है ल। त अब हामी के गर्छौं माइनस हैन 1/2 इन्टु अब यो के छ 3 हैन त यहाँ यसको 3 इन्टु 30 है ल। अब यसको चाहिँ डिस्टेंस कति हुन्छ डिस्टेंस तपाईको यहाँ देखि लिए मतलब कतिमा लाग्छ यो फोर्स त्यो भन्नु त हामी यहाँ के हुन्छ यहाँ के हुन्छ तपाईको h/3 h/3 भनेको h भनेको तपाई कति हुन्छ तपाईको 3 मिटर 3/3 भइहाल्छ ल। अब यो साइडबाट म तपाईलाई यहाँ बुझाउँछु बुझ्नु नभयो होला यो तपाईको के हुन्छ यसको यूवीएल हुन्छ नि यूवीएल को तपाईको यदि यो साइडबाट गइरहनु भएछ भने 2h/3 लगाउनु होला। यदि यो साइडबाट गइरहनु भएछ भने के हुन्छ h/3 लगाउनु होला। त्यही हामी यहाँ गरेको यो तपाईको यति फोर्स भइहाल्यो अनि यो कहाँ एक्ट गर्छ त 3/3 मतलब h/3 h भनेको अथवा b भनेको हाम्रो के छ त 3 मिटर छ अनि डिवाइड बाइ 3 हामी गर्दियो भने के हुन्छ त 1 हुन्छ हैन ल। अब यसको क्याल्कुलेसन गर्नुस् कति आइरहेछ यसको क्याल्कुलेसन गर्दाखेरि तपाईलाई आउँछ यहाँ 55 किलोन्यूटन मिटर है त ल। अब यहाँ के हुन्छ बेन्डिङ मोमेन्ट एट पॉइंट कुनमा हुन्छ अब हामी के निकाल्छौं डी भयो। अब ई मा है त ल। अब ई मा त हाम्रो के हुन्छ यहाँ 25 हुन्छ यो वाला फोर्स 25 इन्टु अब यहाँ देखि लिएर यहाँ सम्मको डिस्टेंस भनेको 3 × 4 = 5 हुन्छ। हामीले यहाँ 5 ले मल्टिप्लाई गर्दियौं ठीक छ माइनस 1/2 इन्टु 3 इन्टु 30 हुन्छ ल। अब यो तपाईको यो साइडबाट कतिमा 3/3 मतलब h/3 h भनेको तपाईको कति छ यो 3 h भनौं अथवा b भनौं केही फरक पर्दैन त हामी यहाँ के लेख्ने 3/3 प्लस। अब यो कति छ डिस्टेंस यहाँ देखि लिएर यहाँ सम्म किनभने हामी h/3 प्लस यो हामीले जोड्नु पर्छ त हामीले के गर्ने यहाँ +1 मिटर गर्दिने। अब यसको क्याल्कुलेसन गर्नुहुन्छ भने तपाईको यहाँ भ्यालु आउँछ यहाँ तपाईले आउँछ 35 किलोन्यूटन/मीटर है त ल। अब त्यसपछि अब बेन्डिङ मोमेन्ट एट पॉइंट ई मा त भयो। अब हामीले कहाँ जानुपर्छ बी मा त हामी यहाँ लेख्ने बी = तपाईको 25 इन्टु अब यहाँ देखि लिएर यहाँ सम्मको लेन्थ कति छ त 1 3 × 4 = 5 × 6 त हामी के गर्नु 6 त्यसपछि माइनस 1/2 इन्टु 3 इन्टु 30 त हुन्छ नि हुन्छ। त्यसपछि यसको लेन्थ कति 3/3 प्लस अब यहाँ देखि लिएर यहाँ सम्मको लेन्थ कति हुन्छ 1 1 2 भइहाल्यो +2 लेख्दिने डाइरेक्ट ल +2। अब यसको क्याल्कुलेसन गर्नुस् कति आइरहेछ ल। यति गरिसकेपछि अब हामीले के गर्नुपर्छ यहाँ तपाईको एउटा यो माथिबाट यो फोर्स आइरहेछ हैन। अब माथिबाट आइरहेछ भने के हुन्छ यहाँ माइनस हुन्छ 15 इन्टु कति गर्नु होला यहाँ देखि लिएर यहाँसम्मको लेन्थ भनेको कति छ 1 छ 1 गरिदिनुस् तपाईको बराबर गर्दाखेरि 0 किलोन्यूटन मीटर आउँछ। यदि लास्टमा जीरो आयो भने बुझ्नु कि तपाईको गरेको प्रोसेस एकदमै ठीक छ भनेर है त। हामीले के गर्नुपर्छ सेयर बेन्डिङ मोमेन्ट डायग्राम बनाउनुपर्छ। यतिसम्म हामी क्याल्कुलेसन गरिसक्यौं, ठीक छ। ल अब यसको चाहिँ डायग्राम बनाउनु पर्दा मैले के गर्छु यहाँ त्यस्तै हामीले एउटा लाइन ड्रा गर्छौं, ठीक छ। ल त यहाँ हामीले यो वाला पेपरमा लाइन ड्रा गर्दियौं। ल लाइन ड्रा गरिदिए। त्यसपछि अब हेर्नुस् तपाईको बेन्डिङ मोमेन्ट एट पोइन्ट ए मा कति छ? जीरो छ। ओके म यहाँ जीरो में राखिदिए। त्यसपछि तपाईको सी मा कति छ? सी मा तपाईको 25 किलो न्युटन छ। त्यो पनि के छ त पोजिटिभ रहेको छ, ठीक छ। पोजिटिभ छ भने हामी के गर्ने यहाँ राखिदिने माथि 25 किलो न्युटन मिटर। त्यसपछि तपाईको पोइन्ट डी मा तपाईको कति छ? यहाँ 55 छ हैन। 55 हाम्रो डी कहाँ त छ? यहाँ हेर्नुस् त डी भनेको यहाँ छ। 25 यहाँ छ भने 55 यहाँ हुन्छ लगभग है 55 किलो न्युटन मिटर। त्यसपछि तपाईको अब ई मा हेर्नुस् त ई मा तपाईको 35 छ। ई भनेको हाम्रो कता छ? ई भनेको यो छ 35 कहाँ हुन्छ? यहाँ हुन्छ लगभग। हामी के गर्दिने 35। त्यसपछि तपाईको अब यहाँ बेन्डिङ मोमेन्ट एट बी मा तपाईको 0 किलो न्युटन छ भने यहाँ हामीले 0 राख्दिने। ल अब यसलाई जोड्दिनु होला है त। अब यसलाई जोड्नुहुन्छ भने तपाईको यहाँ के छ? पोइन्ट लोड रहेको छ। यो के छ तपाईको? पोइन्ट लोड छ भने अनि तपाईको बेन्डिङ मोमेन्टमा के हुन्छ? पोइन्ट लोड तपाईको लिनियर हुन्छ। लिनियर हुन्छ भने हामी यहाँ एकदम सिधा यहाँबाट यसरी लगिदिने, ठीक छ। ल त्यसपछि अब यहाँ तपाईको युभिएल रहेको छ। युभिएल के हुन्छ? क्युबिकमा जान्छ। क्युबिक बन्छ यो हैन। क्युबिक बन्छ भने हामी यसलाई यसरी गरेर लगिदिनु होला। त्यसपछि अब के हुन्छ? तलतिर जान्छ हैन यसरी। अनि त्यसपछि अब यो तपाईको यहाँ यो आएर मिट भइहाल्छ। यो तपाईको के भयो त? यो तपाईको बेन्डिङ मोमेन्ट डायग्राम भइहाल्यो, ठीक छ। यो के हुन्छ? पोजिटिभ हुन्छ सबै। अब यहाँ लेखिदिनु होला यो BMD यहाँ लेखिदिनु होला फिगर भनेर। ल यति भयो। आज हाम्रो के भयो त? यो कम्प्लिट भइसक्यो फुल। यदि यूट्यूब चैनल में हम नयाँ आने तपाईं चैनल सब्सक्राइब कर दिनु होला। यदि तपाईं आफ्नो साथीलाई हेल्प गर्न चाहनुहुन्छ भने यो भिडियो शेयर गरेर हेल्प गर्न सक्नुहुन्छ। तबसम्मको लागि दिनुस् बिदा। हस्, धन्यवाद।